यहाँहरु सम्पूर्णलाई नमस्ते। आज पनि फेरि म एउटा भ्यू देखाउन गइरहेको छु। हामी langtangको यात्रामा निस्केको आज 3 दिन भएको छ र 3 दिनको दिन राति हामी langtang बजारको एउटा रेस्टुरेन्टमा बसेका थियौं र अहिले फेरि हामी हिमालको नजिक जाने भनेर सबैजना साथीहरु गइरहेछौं। हाम्रो 65 जनाको टोली छ र हेर्नुस् त यति सुन्दर कि यो langtang बजार पनि यो हिउँको उपत्यका जस्तो छ क्या। काठमाडौँमा जस्तो उपत्यका छ नि त्यस्तै वरिपरि यो डाँडाहरुमा यस्तो हेर्नु त यो चाँदी जस्तो हिमाल टल्किरहेको छ हैन। सुन्दरता त अब हामीले बयान गरि नसक्नु छ यहाँको। यहाँ आयो भने यस्तो लाग्छ कि प्रकृतिको नजिक आएका छौं हामी। हिमालसँगै लुकामारी खेलिरहेका छौं अनि यो बादलसँग उडिरहेका छौं जस्तो फिल हुन्छ। र फेरि पनि हामीहरु यो हिमालको एकदमै नजिक गइरहेका छौं र त्यहाँको पुरै भ्यू पनि तपाईहरुलाई देखाउने छु। हामीलाई हेर्दै गर्नु होला।